सहभागी युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हुँदा आज अनाम नगरको 7 तले 8 तले भनौँ होइन, ग्राउन्ड फ्लोर सहित 8 तले इन्द्र चामलिङ राईको भव्य बिल्डिङमा भवनमा समेत आज काठमाडौँ आज सरकारले डोजर चलायो। त्यहाँ चाहिँ फेरि कसरी विषयहरू प्रवेश आयो भने पूर्व सचिव भीम उपाध्याय लगायत केही व्यक्तिहरूले निरन्तर अब जस्तो यो चाहिँ सांस्कृतिक पार्टीको मान्छे रहेछ, ल हेर्नुहोस् त अब पार्टी दर्ता गर्दा पनि उहाँको अनुहार देखियो भनेर चिनो लगाई सामाजिक सञ्जालमा भाइरल गरिएको दृश्य आयो। यो विषयमा हर्क साम्बाले ठ्याक्कै स्टाइल फेरि के लेख्नुभयो भने पुण्य सर, इन्द्र चामलिङ राईलाई कुनै जिम्मेवारी दिइएको छैन, न कुनै समितिमा छन् उनी, साधारण सदस्यता पनि लिएको छैन। त्यो व्यक्तिले कसरी भयो श्रम संस्कृतिको नेता, हावादारे गफ नलाऊ है फटाओ भनेर अब भीम उपाध्याय लगायत अन्य व्यक्तिहरू लक्षित उहाँले टिप्पणी गर्नुभएको छ। अब सहयोग गर्न त पाइयो होला, तर व्यक्ति कुनै आधिकारिक रूपमा पदाधिकारी नभएपछि त संस्कृति पार्टीको नेता भन्ने त होइन होला। पुण्य सर, यो विषयलाई कसरी हेर्नुभयो? 8 तले 7 तले घरमा समेत यति बेला डोजर चलेको अवस्था छ। स्वयं मान्छेहरूले लाल पूर्जा देखाएका छन्, कर तिरेको भनिरहेका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नुभयो? सरकार जुन ढङ्गले आक्रामक ढङ्गले अगाडि बढिराखेका छन्, खोला किनारका बस्तीहरू, सुकुम्बासी बस्तीहरू, ऐलानी जग्गाहरूमा होइन, प्रति जग्गाहरूमा जसरी डोजर चलाइएको छ, यसलाई कसरी हेर्नुभयो तपाईँले? पहिलो कुरो त यहाँनिर सुनियोजित रूपमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, गलत सूचना, प्रोपोगन्डा, गोयबल शैलीका स्याल हो यहाँ अचाक्री मचाएर इन्द्र चामलिङ राई जसको 7 तले 8 तले घरमाथि डोजर चलेको छ, त्यो घर मिल्थ्यो भने त हर्क साम्पाङको पनि आदि हो भन्थे होला। त्यो नमिल्ने हुनाले हर्क साम्पाङजीको स्वच्छ छवि हुनाले त्यो चाहिँ भन्न सकेनन्, बाँकी केही राखेनन्। उनीहरूले कतिसम्म भने भीम उपाध्यायजी लगायतका व्यक्तिहरूले यो हर्क साम्पाङको पार्टीको समारोहमा जाने, पार्टी स्थापना हुँदा जाने, त्यही पार्टीको मान्छे, त्यही पार्टीको नेता, उनीहरूको हितेरी मितेरी छ। त्यही भएर सुकुम्बासीलाई बचाउ गरेर हर्क साम्पाङले भनेर प्रचार गरे। केही मान्छेले त हर्क साम्पाङज्यूका आफन्त इष्टमित्र आदि इत्यादि सबै क्रिस्चियन जति खरप्पै हर्क साम्पाङका मान्छे, किनभने उनीहरूलाई डक्कली पास्टर बनाइदिए यिनीहरूले, उनीहरूको परिभाषा भयो। अनि त्यहाँ जति पनि राई लिम्बूहरू छन्, जनजाति सबै छन्, सबै हर्क साम्पाङका आफन्त उनले भड्काएका मान्छे रे। अनि उनका कार्यकर्ता परे रे। अझ हुँदा जसपा अध्यक्ष अशोक राईको श्रीमतीले वर्षौँ अगाडि बनाएको स्वप्न बाटिका नामक स्कुल हिजो ध्वस्त पारिएको छ। त्यो स्कुलमा पनि हर्क साम्पाङको विशेष लगात चासो राईहरूकै। अझ एउटा हाउडेले त दयाहाङ राईको पनि सुकुम्बासी बस्तीमा भव्य घर भत्कियो भनेर यसरी हालेछ। यो के गरेको? एकातिर जातीय विद्वेष, धार्मिक विद्वेष यही मौकामा फैलाएका छन्, अर्कोतिर चाहिँ हुँदै नभएको इन्द्र चामलिङजीलाई, इन्द्र चामलिङ राईजीलाई राई भएकै कारण र एकाचोटि भेटेर चिया पिएकै कारण यो पनि हुन सक्छ कि संसदको नेता बनाइदिन्छ। इन्द्र चामलिङ राईले भोट हाल्न सक्छन्, समर्थन गर्न सक्छन्, त्यो बेग्लै कुरा हो। त्यो गरेका पनि हुन सक्छन्, नगरेका पनि हुन सक्छन्, त्यो मलाई थाहा भएन। त्यो गरेको भए पनि अन्यथा हुँदैन, तर त्यो बाहेक उनको अन्य राजनीतिक हिसाबले श्रम संस्कृति छ, गोरु बेचेको साइनो पनि छैन। हर्क साम्बाले भन्नुभयो त साधारण सदस्यता पनि उहाँले लिनु भएको छैन, कुनै समितिमा हुनुहुन्न, पार्टीको पदाधिकारीमा हुनुहुन्न। एकताका एउटा अखबारले के लेख्थ्यो भने वामदेव गौतमको भतिज पुण्य गौतमले यसो भने भनेर लेख्थ्यो। अब वामदेव गौतमजी बर्दियाको, म यता बाराको, अनि हामी बिचमा गौतम नाता बाहेक केही पनि नाता छैन। अब अखबारले मलाई बनाइदियो, मलाई नक्कली जडा पनि बनाएको छ, झाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान बाजा गाँजा भाङ केही नखानेलाई। त्यसै गरी गलत सूचनाको खेतीपाती गरेर हर्क साम्पाङज्यूको चरित्रवादी हिरो छाप्नेहरू सावधान, होसियार, यो खालको भ्रम नफैलाउनु, पहिलो कुरो यो भन्छु। दोस्रो, इन्द्र चामलिङको घरमा डोजर राख्दाखेरि मिठाई बाँड्नेहरू पनि मैले देखेँ, इन्द्र चामलिङ लगायतको। अझ अर्को गलत भाष्य न्यारेटिभ्स के निर्माण गरेका छन् जबरजस्ती भने। अब एकाथरी झ्याप्पदारी पालेका सर्वोच्चमा मुद्दा भएका, भ्रष्टाचारको मुद्दा भएकाहरू भिआइपीहरूले त के पनि भन्न भ्याए भने त्यो चाहिँ जानी हेर त सुकुम्बासी भित्र बस्तीभित्रका हुकुमवासी इन्द्र चामलिङ राईहरू जसले 8 तलाको महल उभ्याए, यी हुन् सुकुम्बासीका नाइके भनेर पनि फोटो हाल्न, भिडियो हाल्न भ्याए। कठै बरा बिचरा सुकुम्बासी मात्र माथि यत्रो अन्याय हो। त्यो
इन्द्र चामलिङजीको छेउमा वरिपरि चाहिँ सुकुम्बासी छन् है, छन्। त्यहाँ डोजर चलाइयो, त्यो अन्याय। तर घाँसे मासे एकै नासे, सबैलाई एउटै हाँडीमा राखेर भुट्टे, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने भने जस्तो यसरी ज्यादतीपूर्ण तरिकाले प्रोपोगन्डा गरेर सुकुम्बासीलाई एक त थातबासबाट उठाइएको छ, उनीहरूमाथि घनघोर पाप र अन्याय भएको छ। अर्कोतिर अब सुकुम्बासी जहाँ जाँदा पनि उनीहरूलाई के भन्ने भए, तिमीहरू त ठुल्ठुला महलहरू निर्माण गर्ने, तिमीहरूको महल भत्कियो होइन, 3-4 तलाको 7-8 तलाको भन्ने भयो कि भएन। त्यसकारण यो देशको खनी खोस्री तपाईँको भस्पे फरिया फाँडेर उब्जाउ गर्ने यो देशका भूमिपुत्र जसले 46 सालपछि वा 62-63 पछि नक्कली कागजात पेश गरेर, फेक डकुमेन्ट पेश गरेर नागरिकता लिएका छैनन्। अब यहाँनिर 2 कट्ठा 5 कट्ठा 1 बिहा 2 बिहा जति किने पनि उनीहरूले विदेशी नवआगन्तुक जसले नयाँ नागरिकता पाएका छन्, उनीहरूले त नम्बरी जग्गा ल्याएका छन्। अब उनीहरूले त देश कब्जा गरे। बिचरा सुकुम्बासीलाई त यही देशमा बेघर बनाइयो, गुड भत्काइएको चरा जसरी लखटियो। र याद गर्नु होला, यो जुन पाप भएको छ नि, यो जानी जानी भएको छ। उनीहरूलाई चाहिँ विद्रोहमा धकेल्ने, उनीहरूलाई बेरोजगार बनाउने, तीमध्ये कतिलाई विदेश भाग्न बाध्य बनाउने र उनीहरूलाई छिया बनाउने। र जो मान्छे चाहिँ विदेशबाट आए, यी सुकुम्बासीका आफन्तहरू भने 50-60 वर्ष अगाडि पटनाबाट, बिहारबाट, युपीबाट आएका होइनन्। यिनीहरूको चेलीबेटीहरू सुकुम्बासी भन्ने जो मूलवासीहरू हुनुहुन्छ, स्पेसली अझ राई, लिम्बू, तामाङ, गुरुङ, मगर आदि इत्यादि त्यहाँ बढी देखिनुहुन्छ। अब यहाँनिर के छ भने जातीय कुरो गरेको होइन। द क्लास अफ सिभिलाइजेसन एन्ड मेकिङ अफ ओल्ड अर्डरमा स्यामुअल पी हन्टिङटनले साम्राज्यवादीहरूले आफ्नो सत्ता अखण्डक बनाउनको निम्ति जातीय, भाषिक, साम्प्रदायिक लडाइँ मचाउँछन् भनेको छन् के। अब यहाँ पनि तपाईँलाई एउटा कुरो म भन्छु, मूलतः दलितहरू, आदिवासी जनजाति, मूलवासी, तामाङ, गुरुङ, राई, मगर, लिम्बू आदि इत्यादि भएको बस्ती हुनाले नै त्यहाँ बढी पेलिएको हुन सक्ने अवस्था पनि देखिन्छ र उनीहरूलाई विद्रोही बनाइएको अवस्था छ। र तपाईँलाई म भन्छु, यो देशको उत्पत्ति, यो धरतीको उत्पत्ति भएदेखि नै यो धरतीमा एकदम माटोसँग मुटुको सम्बन्ध गाँसेर बसेका आज बेगरबार खेदिने, हिजो भारतबाट आउने, अमेरिकाबाट आउने, यहाँ त धेरै ज्वाइँहरूले नागरिकता पाइसके, अमेरिकन ज्वाइँ। अनि अमेरिकामा जन्मिने अनि नेपाली भान्जाहरू, विदेशीको सन्तानहरूले पनि यहाँ पाइसके। तर ती नेटिभ नेपाली चाहिँ खेदिएका छन् के, तिनीहरूको चाहिँ बस्ती उजाड भएको छ र तिनीहरूलाई के बदनाम गरिएको छ। हो, सरकारले के गरिदियो अहिले, ठ्याक्कै यो भ्रम सृजना गर्ने एउटा खेलबेला पनि हुनसक्छ है। खास गरिब नितान्त सुकुम्बासीको बस्तीमा पनि डोजर चलायो अनि अतिक्रमण गरेको ठाउँमा पनि गएर डोजर चलायो। होइन, इन्द्र चामलिङको नि हेर्नुहोस् त नक्सा नै रहेछ, उनले कर पनि बुझाइरहेको छ राज्यलाई। अब अलिकति सरकारी जग्गामा थोरै अंश पर्यो भनेर उनको पुरै घरै भत्काउने जस्तो अब भन्नाले सरकारको त्यो ढङ्गको सक्रियता देखियो। म त भन्छु यो सरकारले काहीँ भत्काउनै हुँदैन थियो, व्यवस्थित गर्नु पर्थ्यो। व्यवस्थित कसरी भने, इन्द्र चामलिङ राई जस्ता मानिसहरूले जानी नजानी अलिकति जग्गा त्यहाँ अतिक्रमण भएको होला, त्यो ठाउँमा गर्ने के भने अतिक्रमित भूमि बराबरको रकम चाहिँ उनले सरकारी कोषमा दाखिला गर्नु पर्थ्यो। जस्तो कति छ उनले चर्चिएको 4 आना जग्गा अतिक्रमण गरेका छन्, 1 आना गरेका छन् कि कति, त्यो सरकारलाई राज्यलाई छुट्टै तरिकाले कर तिर्ने हो, कर तिर्ने, त्यसको राजस्व बुझाउने। मानौ उनले 2 आना चर्चिएका छन्, त्यो ठाउँमा अहिलेको राज्यको सम्पत्ति उपभोग गरेको, भोगचलन गरेको हो बापत एक पुष्ट पटक गरेर, त्यसो गर्दा पनि त्यो पो राम्रो हुन्थ्यो होइन पुनि सर? यसरी भत्काउनु भन्दा अहिले त हेर्नु त त्यहाँ कम्ती नै 100 भन्दा बढी कर्मचारीले काम गरिरहेका थिए, रोजगारी पाइरहेका थिए, बिगबाट पनि त्यही सञ्चालन थिए। आज उनीहरूको रोजीरोटी पनि खुसी पुनि सर। आखिर खोलाले आएर तपाईलाई मेरो जमिन अतिक्रमण भयो भनेर भनेको थिएन, अनि त्यसपछि जलदेवी होइन त्यहाँ बाटो पनि केही भन्नाले बाटो पनि सञ्चालन भइरहेको थियो, त्यहाँ त्यति समस्या त केही पनि थिएन। अब धोबी खोलाको रुद्रमतीको जलदेवी नदीबाट उत्रिएर आएर सिंहदरबार ठमठम गएर ल बालेन शाहजी प्रधानमन्त्रीजी मलाई अतिक्रमण भयो, त्यो इन्द्र चामलिङ भन्ने मान्छेले 7 तला बनाएर मलाई एकदमै डिस्टर्ब भयो भनेर त जलदेवीले भनेकी थिए। त्यहाँ बाटो पनि असर थिएन, 2 लेनको बाटो मजाले चलिरहेको बाटो थियो, त्यो त सुरुदेखि नै त्यो घर हान्न खोजेको। त्यहाँ हो इन्द्र चामलिङ र इन्द्र चामलिङ जस्ता मानिसहरूको जो घर भत्काइएको छ, त्यो भत्काउनुको सट्टा उनीहरूलाई एउटा नोटिस दिने, उनीहरूलाई के भन्ने भने यति दिनभित्र तपाईँहरूले अहिले परल मूल्य मानौ 1 करोड, त्यहाँ 1 करोड आना होला ल, 2 आना मृत्यु भएर चाहिँ 2 करोड रुपियाँ चाहिँ तपाईँले हर्जना बुझाउनुहोस् भन्ने। त्यसो गर्दा तपाईँको राज्यमा कोष पनि बन्ने हो, त्यो गर्न उपयुक्त हुने, र त्यसो गरिसकेपछि चाहिँ त्यसलाई लेजिटिमाइज गर्ने, अर्थात् उनकै हुने त्यो सम्पत्ति। त्यसरी जाँदा व्यवहारिक हुन्छ। अब यहाँ हेर्नुहोस्,
जग्गा त्यो असनको गल्लीमा बाटो छ कति हो। यदि ऐलानी गोठी पर्ती हो। सुकुम्बासी सबै भत्काउने हो भने तपाईँले आदि नेपाल खाली गर्नुपर्छ हो। अहिले केपी खनालको घर चाहिँ सुकुम्बासी बस्तीमा ठिक भेटियो छ केपी खनालको विषयमा एकछिनपछि आउँला। इन्द्र चामलिङको विषयको कुरा गर्दा चाहिँ इन्द्र चामलिङ श्रम संस्कृतिको अभियानमा हिँड्दै गर्दा सिङ्गो पार्टीलाई नै अब यो चाहिँ सुकुम्बासीहरू नै रहेछ यो पार्टीमा भनेर त्यसरी बदनाम गर्न त मिल्दैन। हर्क सामुलाई पार्टीलाई बदनाम गर्न त मिल्दैन होइन, पुण्य सर है। सुकुम्बासी हुन सक्छ सुकुम्बासी चाहिँ हुनुपर्छ त्यो श्रमिकको पार्टी हो हो। नेकपा एमाले श्रम संस्कृति जस्ता पार्टीमा भूमिहीन सुकुम्बासी दुखी गरिब रोगीहरू हुन्छन् हो। किनभने यो त रासोपा भने त कर्पोरेट घरानाको साउजीहरू सेठहरूको होइन डिप स्टेट सब प्यारा भएका मान्छेहरूको पार्टी भएछ नि त हो। अनि गरिबलाई समर्थन गर्ने गरिबको आवाज उठाउने पार्टी भने त यस्तै श्रमजीवीको पार्टी हुन्छ हो। अब मैले इन्द्र चामलिङ राईकै उदाहरण दिन्छु मेरो पनि भेट भएको छ एकचोटि उहाँसँग मैले पनि कुरा गरेको थिएँ उहाँले बकैदा मेरो सबै लाल पूर्जा छ सबै छ भन्नुभएको थियो उहाँले देखाउनु पनि भयो अलिकति जग्गा चाहिँ त्यहाँ परेको रहेछ अब कहाँ परेको छैन धेरै ठाउँमा त्यस्तो जग्गा परेको छ खोज्दै जाँदा बुझ्दै जाँदा यो त 22 साल पछिको नापी हो फेरि त्यतिखेरको नापी यति अव्यवस्थित भएछ कि आँकडा जग्गाहरू अब नम्बरीको रूपमा पूर्जा आउन बाँकी ठिक्क परेका जग्गा कति छन् आँकडा ऐलानी जग्गा कति छन् भोग चलन गरेर चर्चिएर बसेको अनि सुकुम्बासी बसेको पनि लगभग ऐलानी जस्तै हो त्यो जग्गा कति छ त्यसको सही आँकडा निकाल्दा सरकारले के गर्नु पर्थ्यो भने आँकडा जग्गामा तुरन्त लाल पूर्जा दिइहाल्ने त्यो लाल पूर्जा बन्न मात्रै बाँकी हो सबै भइसकेको छ अनि ऐलानी जग्गाको नाप जाँच थप गरेर त्यसलाई पूर्जा दिने उपयुक्त हिसाबले अनि त्यसपछि तपाईँको बस्तीमा रहेका सुकुम्बासी बस्ती नहटाएर त्यहाँ हुकुमवासीहरूलाई चाहिँ आफ्नो थात थलोमा पठाउने तर सुकुम्बासीलाई त्यहीँ पूर्जा दिने त्यहीँ नक्सा बनाउन लगाउने नक्सा बनाइदिने त्यो गर्नु पर्थ्यो त्यहाँ बरु एकदम व्यवस्थित गर्नु पर्थ्यो फोहोर सफा गर्नु पर्थ्यो या त एडिबीको 55 अर्ब लोन स्याङ्सन गर्नको लागि अझ के भनिन्छ भने युरेनियम प्रशोधन गर्न एडिबीको लोनलाई 80% चाहिँ त्यहाँ सैन्य रणनीतिको लागि प्रयोग गरिँदैछ भनेर भनिँदैछ। अब राजसभाको कुरा गरौँ त ठ्याक्कै अब राजसभाका सांसदहरू केपी खनालको पनि ओइलानी जग्गामा घर त्यहाँ चाहिँ उनले नक्सा पासै गरेका छैन भन्ने कुरा आयो घर बनाएको छ होइन 2.5 तले 3 तले अब त्यसपछि राजसभाको अर्का सांसद सागर ढकालको परिवारको घर पनि खोला मिचेरै बनाएको भन्ने कुरा छ। अब इन्द्र चामलिङहरूको घर भत्किन्छ भने सागर ढकाल अनि केपी खनालहरूको पनि घर भत्किनु पर्ला नि त भनेर पनि भन्छन् त्यहाँ समाचार पनि आएको छ कसरी हेर्नु भएको छ पुण्य सर सायद तपाईँले त्यो समाचार पनि पढेर सुनाउनुहुन्छ होला। अझ यहाँ अझ तपाईँको सूचनाहरू अतिरञ्जित भएर आएका छन् मैले पाएको सूचना अनुसार त केपी खनालको घर ऐलानी होइन सुकुम्बासी बस्तीमै छ अरे ए मैले त त्यो पो सुनि त भनेपछि त उनको घर पनि भत्किनु पर्ला नि त कञ्चनपुर के होला कैलाली कञ्चनपुरमा पुनर्वास भन्ने ठाउँै छ होइन त्यो पछि बस्ती बसाइएको हो। अब त्यस्ता धेरै छन् पहिरोको जोखिममा परेका बाढीमा परेका मान्छेलाई त्यहाँ लगेर राखिया छ त्यो नापजाँच भएर पूर्जा दिने काम भएको छैन। मेरो भनाइ चाहिँ के भने अब मैले त यहाँ केपी खनालको घर तुरन्त भत्किनु पर्थ्यो भनेर बबन्डर गर्नु पर्थ्यो होला नि विरोधी भएको हिसाबले म गर्दिनँ म व्यवहारिक हुन्छु म के भन्छु भने यहाँनिर कुनै पनि घर भत्किनु हुँदैन थियो। इन्द्र चामलिङ जस्ता मानिसहरूको जो सरकारी जमिन अलिकति जानेर नजानेर अतिक्रमण गरेका छन् आखिर उनीहरूको पूर्जा छ तिरो तिरेका छन् कर बुझाएका छन् भने कर बुझाएका छन् भने त्यस्तालाई जति जमिन उनीहरूले चर्चिएका छन् त्यो बराबर सरकारी जमिनको हर्जना तिर्ने त्यो इन्द्र चामलिङ जस्ता मान्छेलाई त्यो गर्ने दोस्रो कसैको पनि नभत्काउने दोस्रो ऐलानी जग्गा पनि नभत्काउने अनि आँकडालाई तुरन्त पूर्जा दिने ऐलानीलाई पनि पूर्जा दिने र सुकुम्बासी पनि जहाँ छन् असली सुकुम्बासीलाई त्यहीँ पूर्जा दिने त्यही बस्ती व्यवस्थित गरिदिने त्यहीँ राम्रो बनाउने अनि त्यसपछि नक्कलीहरूलाई चाहिँ नक्कली सुकुम्बासीलाई आफ्नो थात थलोमा पठाउने या त भगवान्ले पनि सुख पाउनु भएन हर्क साम्पाङले लेख्नु भएको छ भगवान्ले सबै पूर्जा ल्याउनु पर्ने। नेपालमा प्राय सबै विद्यालयहरू कलेजहरू सरकारी जग्गामा बनाएका छन् अब सबै भत्काउनुहुन्छ तपाईँ होइन जस्तो मठ मन्दिरहरू त सार्वजनिक जग्गामै हुन्छ नि सरकारी जग्गामै हुन्छ नि अब सरकारी जग्गामा चाहिँ राख्ने के त सरकारी कार्यालय यिनीहरूले के भनेको छ स्कुल कलेज पनि भत्काउने हो भने के चाहिँ हुने सार्वजनिक सम्पत्ति होइन स्कुल मठ मन्दिर भने त सार्वजनिक सम्पत्ति होइन त्यो त सरकारी जग्गामै हुन्छ त पुण्य सर होइन हुँदा आधीभन्दा बढी नेपाल खाली हुन्छ मैले भनिरहेको छु त तपाईँको गुठीको जग्गा उठीवास लगाउने भने यो अहिले हामी जहाँ बसेर इन्टरभ्यू गर्दैछौँ यो पशुपति क्षेत्र सबै उठीवास लाग्छ
पर्ती जग्गाहरू खाली गर्ने हो भने त्यस्तै पोखरी मिचेर सरकारी पोखरी मिचेर ठुल्ठुला सपिङ कम्प्लेक्स बनाएको कुरा हामीले भुलेका छौँ। त्यो चाहिँ राजसभा निकटको मान्छे हुनाले छुट्टै मापदण्ड। मैले भनिहालेँ ऐलानी जग्गा चाहिँ 80% शासक प्रशासकले भोग चलन गरेका छन् क्या अहिले। त्यो भएर उनीहरूको हकमा उनीहरू त धनी मानी नीति निर्माणमा छन्। त्यहाँ यो संसदमा धेरै मान्छेको ऐलानी जग्गा छ, मन्त्रीहरूकै होला, प्रधानमन्त्रीकै आफन्तको होला, केही भन्न सकिँदैन। राष्ट्रपतिकै छ कि छैन त्यो भएको हुनाले उनीहरू त ठुला बडा उनीहरूको हकमा छुट्टै भयो। तर साना तिना भूमिहीन असहाय अपाङ्ग ती जमिन नभएकाहरूलाई चाहिँ हेप्ने काम हो नि त। अनि एकैचोटि डोजर चलाइदिनाले त्यही अतिक्रमित जग्गामा यिनीहरूले ठुला ठुला घर बनाए भने अब बिचरा सुकुम्बासीले खाइ नखाइ गरेर आफ्नो बस्तीमा भविष्यमा लाल पूर्जा आउला, नक्सा पास होला भन्ने आशमा यति जमिन के फेरि त्यो टाउको लोकोनी जति जमिन मात्रै चर्चिएका छन्, त्यहाँ उनीहरू स्वरोजगार छन्। होइन, सुकुम्बासीहरूले चाहिँ जग्गा हडपेको अथवा चर्चेको ओगटेको भन्ने अनि ओइलानीवाला अलि प्रति जग्गावालाहरूलाई चाहिँ अनि भोगचलन गरेको भन्न मिल्छ त पुण्य सर? त्यो मिल्छ। मोटो अर्थमा हेर्ने फिलोसोफिकल रूपमा जाने हो भने पृथ्वी नै हामीले हडपेको हो नि। होइन, अहिले अब सांसद केपी खनालको कुरा त्यस्तै आएको छ कि हामी त सुकुम्बासी होइन, हाम्रो त होइन ओइलानी जग्गामा हो, यो त अब त्यसलाई प्रति जग्गा भन्छ, 7 जग्गा भन्छ, त्यो त आउने लाल पूर्जाको लागि सङ्घर्ष गरिरहेको यो एउटा भिडियो नै हेरौँ त। हाम्रो मित्र किशोर श्रेष्ठजी अरे यो आफैमा एउटा कुतर्क हो। किन कुतर्क हो भने उनीहरूले चर्चेर बसेको सरकारी जमिन चाहिँ भोग चलन रे सुकुम्बासी बसेका चाहिँ के भोग चलन नगरेर त्यो जग्गामा ओगटेको हडपेको चर्चेको भन्छ उनीहरू। त्यस्तो त्यो दोहोरो परिभाषा कसरी दिनुहुन्छ? यो पृथ्वी नै मान्छेले अतिक्रमण गरे होइन, ओगटे त सबैले ओगटे हो नि त। मोटो अर्थमा यो भगवानले बनाइदिए, मैले भनिहालेँ भगवानले दिएको लाल पूर्जा हो, भगवानले यो भूगोलको रेखा कोरेको होइन। त्यो विषयमा समाचार पनि पढ्नु सक्नु सर, के भन्दो रहेछ? समाचार पनि पढ्छु होइन, तपाईँले मलाई सहयोग गर्नुभएको छ, धन्यवाद। अब यहाँनिर हेर्नुहोस्, सारा कुराहरू तथ्य र प्रमाण आफै बोल्छन्, तथ्यको अगाडि सबै कुराहरू निरीह हुन्छ। अब यहाँनिर विचारणीय कुरा के छ भने दोहोरो मापदण्डमा त राज्य जानु हुँदैन नि त। हो मेरो अब यहाँनिर समाचार रहेछ तपाईँको नेपाल प्रेसमा, म यहाँ तपाईँलाई पढेर सुनाउँछु। यो खुल्न अलिकति टाइम लाग्ला। खैर मैले तपाईँलाई भन्न खोजेको कुरा यही हो कि वास्तवमा यो देशमा सुकुम्बासी गरिब भूमिहीन दिनहीनलाई ठुलो अन्याय भएको छ, ठुलो अन्याय भएको छ, उनीहरूमाथि अत्याचार भएको छ, ज्यादती भएको छ। अवश्य पनि दैविक दण्ड हुन्छ। उनीहरूले यो धरतीमा जन्मिएपछि एक चपेरी जमिन पाउनु उनीहरूको मौलिक हक हो। प्रधानमन्त्री बाबेन्द्र शाहले सार्वजनिक तथा अतिक्रमित जग्गामा रहेका संरचना भत्काइरहँदा उनकै पार्टीका सांसद अझ उनी निकट केपी खनालको घर भएको जग्गाको पनि लाल पूर्जा नभएको पुष्टि भएको छ भनेर। यहाँ त लाल पूर्जा हुनेहरूको त घर भत्काएको छ, अनि लाल पूर्जा हुनेको ड्याङ ड्याङ भत्काएका छन्। उनको त लाल पूर्जै छैन, नक्सा पास छैन, लाल पूर्जै छैन। यो देशमा नेटिभ नेपालीहरूप्रति युद्धको घोषणा गरेको, नेपालीहरूलाई विस्थापित गर्न खोजेको। अब यहाँ यो लिङ्क खोल्न अलिकति टाइम लाग्यो। मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने सुकुम्बासी बस्तीमा छिरेर जुन ज्यादती अहिले भएको छ, जुन अत्याचार भएको छ, सरकारले जे गरेको छ, यसमा दोहोरो मापदण्ड किन? कोहीलाई अत्याचारै अत्याचार, कोहीलाई भने कानुनी छुट, यस्तो काहीँ हुन्छ? अब एकातिर तपाईँको सारा राज्य सत्ता कब्जा गर्ने गरी
1500 जति नियुक्तिहरू खारेज गरेर आफ्नो हात जगन्नाथ गर्नको लागि अध्यादेश ल्याएको छ र अध्यादेशको राज चलाइरहेको छ। राष्ट्रपतिमा महाभियोगको तररार देखाएर दर्शाइएको छ। राज्य उनीहरूले लगभग कब्जा गरेको स्थिति छ। यो अवस्थाले नेपाल कहाँ जान्छ? एउटा डिप स्टेटको म्यानेजमेन्टमा जान सक्ने, बफर स्टेटको स्टाटसमा हुन सक्ने नक्सा पास विनय राष्ट्रपा सांसद केपी खनालको 3 तले घर, जग्गाको पनि छैन पूर्जा। कैलाली प्रधानमन्त्री बालेन्द्र शाहले सार्वजनिक तथा अतिक्रमित जग्गामा रहेको संरचना भत्काइरहँदा उनकै पार्टीका सांसद केपी खनालको घर भएको जग्गाको पनि लाल पूर्जा नभएको पुष्टि भएको छ। कैलालीको लुम्की चुहा नगरपालिका 1 बस पार्क नजिकै निर्माणाधीन घर पनि सार्वजनिक ऐवानी जग्गामा रहेको छ। ऐवानी जग्गामा निर्माण गरिएको उनको घरको नक्सा पास पनि छैन। प्रधानमन्त्री शाहले नक्सा पास र लाल पूर्जा नभएको संरचनामा कारबाही गरिरहँदा उनी निकट रहेका उनकै पार्टीका सांसद खनालको घर पनि नक्सा पास बिना बनेको खोलेको हो। केपी खनालका बुवाआमा अब खगेन्द्र सुनारले पनि सुकुम्बासी भनेका छन्। बस्तीमा उनको घर छ कि? केपी खनालका बुवाआमा लामो समयदेखि भारतमा मजदुरी गर्छन्। अहिले पनि उनीहरू भारतमै छन्। बुवाआमाले भारतमा कमाएको पैसाले कैलालीको लम्कीमा घर बनाएको केपी खनालका स्वकीय सचिव हर्क पुनले बताए। तर घरको पूर्जा नभएको उनको भनाइ छ। उहाँको घर ऐवानीमा भएको कुरा सत्य हो, तर अतिक्रमण गरेर बनाइएको होइन। त्यो पनि उहाँका बुवाआमाले आफ्नै लगानीमा बनाउनु भएको हो। कैलाली यहाँनिर के छ भने कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभामा निर्वाचित खनालले निर्वाचनकै समयमा आफूलाई सुकुम्बासी र ऐवानी जग्गामा बसोबास गर्ने उम्मेदवार भन्दै चिनाउँदै आएका थिए। लाल पूर्जा नभएको सुकुम्बासीको छोरो उम्मेदवार भएको भन्दै मतदातालाई बताइरहेका थिए। यो एउटा भिडियो पनि रहेछ, यो पनि सुनौ। बढी भ्याउने कि पहिला? होइन, यो पहिला सुनौ। वर्षौँसम्म लाल पूर्जाको नाम लिएर उनीहरूले केवल हाम्रा आमा बुवालाई लाल पूर्जा दिन्छौँ भनेर भोट मागे। अन्य पार्टीका उम्मेदवारलाई सङ्केत गर्दै उनले भनेका थिए। आज त्यही लाल पूर्जा नभएको छोरो उम्मेदवार बनेर आएको छ। आफूलाई भूमिहीन बताउँदै आज भूमिहीनहरूको समेत समर्थन जुटाएर उनी सांसद निर्वाचित भएका थिए। अहिले आफैले मापदण्ड विपरीत नक्सा नगरेरै ऐवानी जग्गामा घर बनाएको खुलेको हो। लुम्की चुहा नगरपालिका प्रमुख सुशीला साईले सांसद खनालको घर अव्यवस्थित बसोबास क्षेत्रमा रहेको र लाल पूर्जा नरहेको बताइन्। उनले भूमि आयोगबाट नक्सा पास भएर सबै प्रक्रिया पुरा भएको भए पनि लाल पूर्जा भने जारी नभइसकेको बताइन्। उनले घरको नक्सा पास नभएको समेत बताइन्। माननीयज्यूको घर भएको क्षेत्रको पूर्जा छैन। हामीले भूमि आयोगबाट सबै काम भने गरिसकेका छौँ, तर पूर्जा जारी भइसकेको अवस्था छैन। उनले भनिन्, ऐवानी जग्गामा बनाएको घरको नक्सा पास हुने कुरै भएन। त्यो घरको कुनै पनि नक्सा पास छैन। कैलालीको लम्की क्षेत्रमा सांसद खनाल मात्रै ऐवानी जग्गामा बसिरहेका छैनन्। भूमि समस्या समाधान आयोग कैलालीका अनुसार लुम्की चुहामा मात्रै 16,500 अव्यवस्थित परिवार छन्। त्यहाँ थप 1,226 भूमिहीन दलित तथा 1,918 भूमिहीन सुकुम्बासी छन्। जिल्लाभरको अवस्था झन् विकराल छ। आयोगको तथ्याङ्क अनुसार जिल्लामा 1,40,348 परिवारले भूमिको लागि निवेदन दिएका छन्। सरकारले भूमिहीनहरूको समस्या समाधान गरेर अतिक्रमित वा सार्वजनिक क्षेत्र खाली गर्नुभन्दा पहिल्यै यस्ता क्षेत्रमा डोजर चलाउँदा राजसभाकै सांसदको घर पनि सुरक्षित रहने वा नरहने चर्चा भइरहेको छ भन्ने समाचार आएको छ। र यसले के बुझाउँछ भने हामीले चाहिँ के एकदमै पूर्वाग्रही नभइकन सन्तुलित ढङ्गले इमान्दार भएर के कुरा गर्नुपर्छ भने हो, अब लड्नुपर्ने ठाउँमा त यिनै केपी खनालहरू आए, अब सङ्घर्ष गरौँ न बालेन्छ। यहाँनिर मलाई लाग्छ भोलि हर्क साम्पाङ र नेकपा एमाले सुकुम्बासीहरूलाई भूमिको मालिक बनाउनको लागि संसद अवरुद्ध गर्नु हो भने आश्चर्य नमाने हुन्छ। र सर यो भिडियो नि बजाउनु नि त, यहाँ म बजाउँछु। ल पहिला एकछिन है। अब सांसद केपी खनालले पनि चुनाव अगाडि यसो भने रहेछन्, हेर्नुहोस् है, सुन्नुहोस् है।
होइन आफै सुकुम्बासी छोरो भनेर चाहिँ अहिले चाहिँ हामी सुकुम्बासी होइन हामी फरक हो भन्छन् उनी फेरि भनेपछि के हो पुलिस सर यसलाई कसरी हेर्नुहुन्छ तपाईँले होइन उनले चाहिँ अहिले चाहिँ हामी सुकुम्बासीहरूभन्दा फरक हौ भनेको थिए अहिले त फेरि उनी सुकुम्बासीकै छोरो हो भनेर फेरि भोट मागेर रहेछन् हिजो त उनको भाषा ठ्याक्कै के छ भने वर्षौंसम्म हामीलाई तिमीहरूले झुलायो अब सुकुम्बासीको छोरो केपी खनालै आयो तिमीहरूलाई नागरिक लाल पूर्जा दिलाउने जिम्मा मेरो भन्ने टाइपले विश्वस्त पारेका छन् तर आज त भत्कियो अब त्यहाँका सुकुम्बासीहरूले मैले तपाईँलाई अघि नै भनेको थिएँ ऐलानी होइन उनको सुकुम्बासी बस्तीमा छ भनेर अलिकति यहाँ फरक छ है ऐलानी भनेको चाहिँ सुकुम्बासी नभएकाहरूको पनि जग्गा जमिन ऐलानीमा हुन सक्छ त्यसको पूर्जा पाउन योग्य व्यक्तिले पूर्जा पाउँछन् तर ठ्याक्कै सुकुम्बासी बस्ती भने अलिकति फरक हो जसको केही पनि छैन केपी खनालले पनि त स्वयं घोषणा गरे रहेछन् अब केपी खनालको याद गर्नु भयो यसबाट दुईटा कुरा आयो केपी खनालको त्यो सुकुम्बासी बस्ती भन्दा बाहिर कुनै जग्गा जमिन देखियो भने तत्काल राष्ट्रियकरण गर्नु उनले त्यो मितिसम्म सुकुम्बासी भनेका छन् तत्काल राष्ट्रियकरण गर्नुपर्छ उनी सुकुम्बासी रहेछन् नि त भनेपछि उनी आफै हिजो सुकुम्बासी होइन यो सरकारले गरे अनुसार त उनको पनि घर भत्किनु पर्ने भयो नि होइन अब घर भत्काउनु पर्छ भन्ने दुष्ट कुरा म गर्दिनँ तर उनी सुकुम्बासी भनेर स्वयं घोषणा गरेका छन् मनोहराका सुकुम्बासीमा उनीमा केही फरक भएन दुईटा व्यवहार हुँदैन मैले भनिहालेँ कुरा बुझिहाल्नुभयो तपाईँले अब म के भन्छु भने अब लाग्नुहोस् केपी खनालजी मनोहराको धोबी खोलाको थापाथलीको सुकुम्बासीमा तपाईँ एकै रहेछ किनभने सुकुम्बासीको परिभाषा के छ भने नेपालभित्र अथवा विदेशमा पनि कुनै पनि ठाउँमा एक चपरी जमिन नभएको भूमिहीनहरूलाई सुकुम्बासी भनिन्छ अब केपी खनालले अन्त केही यदि जग्गा जमिन चल अचल सम्पत्ति जोडेका छन् भने त्यो स्वतः राष्ट्रियकरण हुन्छ अथवा उनले सुकुम्बासी बस्ती छोडेर आफ्नो बस्तीमा जानुपर्ने हुन्छ उनले झुट बोले बापत माफी माग्नुपर्छ यहाँनिर हिजो चाहिँ सुकुम्बासी भन्दै नमस्कार म सुकुम्बासीको छोरो भन्दै लाल पूर्जा दिने आश्वासन होइन अहिले त उनले के भनेर चाहिँ मेरो आमा बुवाको परिश्रमले बनाएको घर हो डोजर चल्न दिन्न पनि भनेर सुकुम्बासी बस्तीमा चाहिँ कसले सरकारले बनाइदिएको घर हो त्यो चाहिँ उनीहरूको बाबुआमाले मेहनत गरे खनी खोस्री गरेर बनाए होइन यस्ता दोहोरो परिभाषा हुँदैन केपी खनाल भने सुकुम्बासी मान्छे हुन् म तपाईँलाई भनिदिन्छु उनी आफैले भनेका रहेछन् र उनीमाथि यहाँ सुकुम्बासीमाथि जो ज्यादती भयो अब कि उनी यो बिचमा हुकुमबासी भइसकेका हुनु पर्यो अनि अर्को कुरो म तपाईँलाई भन्छु सुकुम्बासी बाहिर बस्ती बाहिरका सुकुम्बासीहरू जसको बुवाले भारी बोकेर कसैलाई पढाए त्यो मान्छे आज 35 करोडको सम्पत्तिको मालिक छ त्यो चाहिँ सार्वजनिक हुनुपर्छ कि पर्दैन होइन यता संसद नखोल्ने हर्क साम्बाले भन्नुभएको छ संसद खोल्न पर्दैन किन जनमतलाई यसरी बन्दी बनाएको बालनजी खोइ संसद खोलेको खोइ जवाब दिए यही हो त सुशासन यही हो त भनेर दरखर प्रश्न उठाउनु भएको छ अब संसद बाहिरबाटै सबै कुरा खोजिने समस्याको समाधान खोजिने हो भने सुकुम्बासी भूमिहीन दलितहरूले संसद बाहिरैबाट विद्रोहको माध्यमद्वारा अधिकार खोज्छन् है ए अर्को जनजेट आन्दोलन हुन सक्छ हर्क साम्बाले त्यही भन्नुभयो हिंसात्मक हुनु हुँदैन त्यस्तो रक्तपातपूर्ण हुनु हुँदैन एकदम गान्धीवादी तरिकाले लाखौं मान्छे एउटा नजिर त बस्यो नि केपी शर्मा ओलीज्यूको कालापानी लिम्पियाधुराको चुच्चे नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूको सरकार जो झन्डै 2/3 नजिक थियो कांग्रेस केपी शर्मा ओलीज्यूको सरकारलाई गैर संवैधानिक ढङ्गले टोपल डाउन गरेर हिंसात्मक तरिकाले पदच्युत गराएर गैर संविधानले नचिन्ने सुशीला कार्की संसदको सदस्य नभएको सुशीला कार्कीलाई संविधान विपरीत गैर संवैधानिक तरिकाले जेएनजीको नाउँमा प्रधानमन्त्री बनाउन मिल्छ भने भोलि लाखौं लाख जनता त्योभन्दा बढी भिड उर्लिएर त्यो बेला त 10,000 उर्लिया हो लाखौं लाख जनता उर्लिएर सुकुम्बासीहरू अर्को विद्रोहबाट नयाँ सरकार बन्न सक्छ विद्रोहबाट मानव हर्क साम्पाङलाई राष्ट्रपति पुण्य गौतममा प्रधानमन्त्री घोषणा गरे भने त्यो वैध हुन्छ कि हुँदैन यो कुरो पनि त प्रश्न उठ्ला नि त हैन विद्रोहबाटै हिजो अब सुशील कार्की नेतृत्व सरकार बन्यो भने अब वैध नहुने भन्ने चार पनि अथवा हर्क साम्पाङलाई शक्तिशाली प्रधानमन्त्री पुण्य गौतमलाई चाहिँ रामचन्द्र पौडेलको ठाउँमा राष्ट्रपति बनाइदिए अथवा एउटा इमेजिन गर्नुस् लाखौं मान्छे उठेर भोलि राजा ज्ञानेन्द्रलाई सिम्पेच लगाइदिए भने त्यो मान्ने हुन्छ कि हुँदैन हो यो कुरा पिछाडिएछ किनभने नजिर त बस्यो अब मलाई लाग्छ हेर्नुहोस् कुनै दिन अधिकारै पाएनन् भने सम्भावना कम छ उनीहरू तपाईको आतंकवादी बन्न तयार छैनन् उनीहरू अपराधको दुनियाँमा जान तयार छैनन् क्रिमिनल हबमा जान तयार छैनन् भने तपाईलाई म भन्छु अधिकांश क्रिमिनल
हब भनेको चाहिँ सुकुम्बासी बस्ती छ विदेशतिर, तर नेपालमा मात्रै शान्त, सभ्य, भव्य, शालीन, श्रमजीवी, इमान्दार, देशभक्त, नेटिभ नागरिक सुकुम्बासी छन्। र उनीहरूले भोलि त्यो ठाउँमा गएर जहाँबाट खेती हो त्यही ठाउँमा गएर पाल टाँगे भने तपाईँ के गर्नुहुन्छ? होइन खडा गऱ्यो भने के गर्नुहुन्छ? त्यो परिस्थिति पनि आउन सक्छ। नेकपा एमाले अहिले संसद किन नडाकिएको होला भने हर्क साम्पाङज्यूको श्रम संस्कृति, नेकपा एमाले लगायत सायद काङ्ग्रेस पनि हतारिएर आउँछ। सबै विपक्षी पार्टीले संसद अवरुद्ध गरेर सुकुम्बासीलाई तुरन्त नागरिकता दिए, के अरे लाल पूर्जा दिए भनेर सङ्घर्ष गर्यो भने आश्चर्य नमाने हुन्छ। संसद नै अवरोध पुर्यायो भने, संसद अवरुद्ध गरे भने आश्चर्य नमाने हुन्छ। यस्ता जायज कुरामा संसद अवरुद्ध गर्नुपर्ने भनेको हाम्रो देशका नागरिकलाई अधिकार दिलाउन, महँगी घटाउन, गरिबी घटाउन चाहिँ संसद अवरुद्ध हुनु पर्यो के, फन्टुस कुरामा हुनु भएन। र याद गर्नुहोला, ती सुकुम्बासी भनेका सहकारी ठगी गरेका, अमेरिकी युथ काउन्सिलको मेम्बर भएका, अथवा नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिक भएका, ठाउँ ठाउँमा अब शालिग्राम पुडाशैलीको आत्महत्या गराएका यस्ता मानिस होइनन्। सिकन्दरराम जगाउने मान्छे होइन, बिआइसिसी जगाउने मान्छे होइनन्, विदेशीसँग गुप्तगु गर्ने होइनन्। आफ्नो रगत पसिना आँसु सिञ्चित गरेर यो आशामा कि एक दिन सरकारले हामीलाई लाल पूर्जा दिनेछ, त्यो आशामा उनीहरूले भस्पे खोरिया फाँडे, त्यहाँ बसे, सानो घर बनाए रामझुपडी, त्यसलाई अलिकति विस्तारित गर्दै लगे, एक दुई तल्ला बनायो होला। हो, उनीहरू चाहिँ सधैँभरि सुकुम्बासी जन्मिएर सुकुम्बासी नै मर्नुपर्ने। उनीहरूले नजिकै बस्तीहरूमा गएर त्यहाँ श्रम गरेका छन्, इँटा बोकेका छन्, ढुङ्गा बोकेका छन्, मजदुरी गरेका छन्। महिलाहरू कोही डान्स रेस्टुरेन्टमा नाचे होलान्, अथवा कोही त्यस्तै उमेरका मान्छेहरू गएर घर सरसफाइ गरे, सस्तो श्रम गरे, कोहीले ट्युसन पढाए होलान्, कोहीले के गरे होलान्, कोही विदेश गए होलान्। कैयौँ मान्छेको नागरिकता छैन, तपाईँ कसरी प्रमाणीकरण गर्नुहुन्छ? अनाथहरू छन् त्यहाँ, ठाउँ ठाउँबाट घुसेका, जसको लागि मृत्यु गरेर बस्नु बाहेक विकल्प छैन। तिनलाई यही देशमा हामीले अनागरिक जस्तो व्यवहार गरेका थियौँ। आज विदेशबाट आउने अनागरिकहरू नागरिक बनिसके, देश सत्ता कब्जा गर्ने अवस्था भइसक्यो। यो लाखौँ वर्षदेखि राई, लिम्बू, तामाङ, गुरुङ, मगर, होइन, कोचेमेचे, धिमाल, राजवंशी आदि इत्यादि, अब दलितहरू, सीमान्तकृतहरू त्यो बस्तीमा बस्दा चाहिँ ब्राह्मण क्षेत्री पनि छन्, ब्राह्मण क्षेत्री पनि छन्, त्यो बस्तीमा बस्दा चाहिँ उनीहरू चाहिँ मानव हामीले शरणार्थी रोहिङ्गालाई मानवीय व्यवहार गर्छौँ, भुटानीलाई गर्छौँ, उनीहरूलाई त त्योभन्दा पनि थर्ड क्लास अहिले जहाँ जहाँ राखिएको छ त्यो मानव कन्सन्ट्रेसन क्याम्पमा राखे जस्तो फोटो पनि खिच्न दिएको छैन। हैजा लगायतका रोगहरू फैलिने डर छ। त्यस्तो अमानवीय घृणित तरिकाले तिनीहरूलाई पुरै बन्धक युद्धबन्दी जसरी राखिएको छ। युद्ध अनि युद्धग्रस्त शत्रु राष्ट्रले युद्धग्रस्त भूमिमा बम खसाले जस्तो त्यो बस्ती ध्वस्त पारिएको छ। अब एउटा न्यारेटिभ बनेको छ, अब प्यालेस्टाइनको गाजा क्षेत्रमा इजरायलले ध्वस्त पार्यो, नेपालमा चाहिँ गाजाले ध्वस्त पार्यो भन्ने पनि आइरहेछ होइन, फोटोहरू भिडियोहरू। मैले भन्न खोजेको कुरा के हो भने सुकुम्बासी बस्तीका कुनै पनि चेलीको विवाह इन्डियामा भएको छैन र उनीहरू हिन्दीमा इन्टरभ्यू दिँदैन। याद गर्नु होला, सुकुम्बासी बस्तीका कुनै पनि मान्छे सरकारी जागिर खाएर अनि उनीहरूले नेपालको गोप्य दस्तावेज बेचेर धन कमाएका छैनन्। सुकुम्बासी बस्तीका मान्छे इमान्दार भए, सोझा भए, श्रमजीवी भए, रगत बगाए, पसिना बगाए, स्वरोजगार भयो, हामीलाई जागिर देऊ भनेर डिमान्ड गर्दै बन्द हडताल गरेनन्, लाल पूर्जा माग्दै चक्का जाम गरेनन्, सिंहदरबार घेराउ गरेनन्। सायद त्यो उनीहरूको कमजोरी थियो होला। होइन, अहिले सागर ढकालको पनि खोला मिचेर बनाएको कैलालीको घर भन्ने कुराहरू आइरहेछ पुण्य सर, यो चाहिँ के हुन्छ? अब आज मात्रै गृह मन्त्रालयले देशव्यापी रूपमा यस्ता संरचनाहरूमा चाहिँ अब राज्यले होइन अब भनौँ न आफ्नो स्वामित्वमा लिने भनेर गृह मन्त्रालयले कडा निर्देशन भन्नाले त्यो गृह मन्त्रालयको विज्ञप्ति आएको छ भन्नाले देशव्यापी रूपमा यो फैलिने कुरा आयो। अब काठमाडौँमा मात्रै होइन, देशव्यापी रूपमा सार्वजनिक रूपमा अतिक्रमित जग्गाहरू राज्यको नाममा ल्याउने भनेर सरकारले घोषणा गर्यो। अब त्यहाँ सागर ढकालको घर पनि अब के डोजर लाग्छ अब त्यहाँ पनि? होइन, मैले भनिहालेँ यिनीहरूले चाहिँ के गर्दैछन् भने ठुला बडाले अतिक्रमण गरेको भनिएको जग्गामा आँखा चिप्लिन सक्छन् होइन, किनभने शासन प्रशासन नीति निर्माणको तहमा भएका थुप्रैको ऐवानी जग्गा छ, त्यसमा एउटा अर्कै किसिमको नीति बनाउन सक्छन्। अब यो अभियान भनेकै सुकुम्बासी खेल्ने हो क्या। सुकुम्बासी भन्नेलाई गरिबलाई त बाँच्ने अधिकारै छैन जस्तो। एडिबीको लोन स्याङ्सन गर्न र युरेनियम प्रशोधन गर्ने नाउँमा थप लोन लिन यो प्रपञ्च के भइरहेको छ तपाईँलाई थाहा छ। आज अमेरिकी विदेश सहायक मन्त्री तारन्तार नेपाल आएको अवस्था छ, तपाईँलाई याद हो होइन? अमेरिकी सहायक विदेश मन्त्री अब समीर कलकपुर 1 हप्ता 1.5 हप्ता अगाडि नेपाल आए, त्यसपछि अहिले फेरि
अमेरिकी राष्ट्रपतिका विशेष दूत होइन जर्जियो गोर आए। उनी खाडी क्षेत्र एसिया क्षेत्र हेर्नेदेखि लिएर भारतका लागि अमेरिकी राजदूत समेत रहेछन्। उनले अब विभिन्न व्यक्तिहरूलाई भेटे, रवि लामिछानेलाई भेटे हिजो। के हो पुण्य सर, अहिले त फेरि गृहमन्त्रीमा सुदन गुरुङ फेरि आउँछन् भन्ने कुराहरू आइरहेछ, के हो पुण्य सर यसको कनेक्सन? अब यहाँ हेर्नुहोस्, एमसिसीलाई छिटोभन्दा छिटो फास्ट ट्र्याकमा कार्यान्वयनमा लगाएर 1 वर्षभित्र सम्पन्न गर्ने दबाब छ। अमेरिका कानुनले पनि एमसिसीलाई अब 1 वर्षसम्म थप्न मिल्ने होइन त्यो भन्ने कुरा कानुन पारित गर्यो। जियोपोलिटिकल स्ट्राटेजीको हिसाबले नेपाल बफर स्टेट बनाउन उनीहरूले खोजिरहेछ। नेपालको असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलता विपरीत नेपालमा विदेशी छलफल गर्न खोजिरहेछन् र नेपालको युरेनियम भण्डारलाई कब्जामा लिन कुनै न कुनै प्रपञ्च गर्न खोजिरहेछन् र नेपालबाट 15औं दलाइ लामा घोषणा गर्ने अनि फ्री तिब्बत मुभमेन्ट चर्काउने, तिब्बतीहरूलाई सहुलियत दिने र 15औं दलाइ लामा नेपालबाट घोषणा गरेर भित्रराष्ट्र चीन विरुद्ध एउटा घेरघारको नीति लिने खालको प्रोएक्टिभ नीति अमेरिकनले लागू गरेका छ। इन्डिया पनि हेरेको हेरै छ। अब विगतमा एकजना उपराष्ट्रपति थिए एल गोर, उनको आफन्त मानिने अहिले जर्जियो गोर नेपाल आएका छन्। मोदीले पनि उनको भावी भरकम स्वागत गरेका छन्। बालेन शाहले भेटेनन् भन्ने न्यारेटिभ छ, तर गोप्य रूपमा भेटेनन् भन्ने के प्रमाण छ हामीसँग? पहिलो कुरो होइन, सबै कुरो त सार्वजनिक भएको छैन। अब गोप्य हिजोका मान्छे खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे थे, अब सब गुपचुप होगा भन्ने टाइपले चुपचाप घण्टी छाप भन्ने त नारै थियो है। घण्टी छाप सबै कुरा चुप। अहिले त कुम्लो गएर टापाटाप भन्ने। रवि लामिछानेको चाहिँ शिरमा जम्मै दोषहरू थोपर्ने यिनीहरूले काम गरेका छन्। रवि लामिछाने पनि त्यस्तै छन्। सारा कुरो अहिलेको जति पनि समस्याहरू छ पेन्डोरा बक्स खोलेको छ बिकज अफ रवि लामिछाने। उनी पामर लाच्छी भएको हुनाले यो अवस्था आएको। अब रवि लामिछानेको शिरमा मुद्दाको डेमोक्रेसीको तरबार छ। अब मैले सुनेसम्म चाहिँ हातमा टिओबीको ट्याटु भएका सुदन गुरुङ जसले तिब्बतियन गतिविधि चर्काउनको लागि विगतमा बारबरा फाउन्डेसनबाट ठुलो रकम लिएका थिए, डलर लिएका थिए हो, उनीलाई फेरि अब एल्गोरिजमले उनलाई अनावश्यक लोकप्रिय पनि गराइहालेको छ हो। उनलाई नै गृहमन्त्री बनाउन र नेपालमा तिब्बतियन गतिविधिलाई आधिकारिकता दिन खोजिएको भन्ने कुरा आएको छ। तपाईँलाई एउटा कुरो म भन्छु, सायद सुदन गुरुङलाई गृहमन्त्री बनाउने दबाब पनि दिन सक्छन् अमेरिकनहरूले, किनभने सबभन्दा हिजो पनि उनी डिप स्टेटकै चाहनामा गृहमन्त्री भएको कुरो लगभग ओपन सेक्रेट जस्तो भइसकेको छ। तपाईँलाई म एउटा सो गर्न चाहन्छु, हुन त हिजो तपाईँलाई मैले देखाइसकेँ, तर पनि यो फेरि देखाउनु जरुरी हुन्छ। तपाईँले यो हातमा ध्यान दिएर हेर्नुभयो है, यो के ड्रागन छ है, देख्नुहुन्छ है ड्रागनको हो। यो भनेको तिब्बत ओरिजिनल ब्लडको हो। तिब्बत ओरिजिन ब्लड हो। तिब्बत ओरिजिन्स ब्लडको यो ट्याटु हो। अब तपाईँको टिओबी तिब्बतवाला यो चिन्ह पनि तपाईँले देखिहाल्नुभयो टिओबीको सेम छ होइन हो। अब यहाँनिर अर्को तथ्य के आएको छ भने मैले तपाईँलाई सुनाउनु पर्छ कि यहाँ भनिएको छ मन्त्री सुदन गुरुङले स्टुडेन्ट फर फ्री तिब्बत एसएफटी बाट आर्थिक सहयोग लिएको भन्ने कुरा गम्भीर प्रश्नको विषय हो। एसएफटी को मुख्य उद्देश्य तिब्बतलाई स्वतन्त्र बनाउने हो, जुन एउटा राजनीतिक एजेन्डा हो। अझै सुदन गुरुङको हातमा टिओबी तिब्बत ओरिजिन्स ब्लड को ट्याटु देखिनु झन् गम्भीर शङ्काको विषय हो भनेर आएको छ। यसपछि के रहेछ यो स्टुडेन्ट फर फ्री तिब्बत भन्ने संस्था, यसको मिसन के रहेछ भने स्टुडेन्ट फर फ्री तिब्बत ESFT works in solidarity with the Tibetan people in their struggle for freedom and independence. We are a chapter-based network of young people and activists around the world through education, grassroots organizing, and direct action. We campaign for Tibetans' fundamental rights to political freedom. Our role is to empower and train youth as leaders in the worldwide movement for social justice. यो भनेको चाहिँ उनीहरूको सामाजिक न्यायको मुद्दामा र तिब्बत स्वतन्त्र राख्न र तिब्बतको कथित सार्वभौमिकताको पक्षमा विश्वव्यापी ऐक्यबद्धता सोलिडारिटी निर्माण गर्नको निम्ति उनीहरूले विश्वव्यापी सञ्जाल बनाएका छन् र त्यस अन्तर्गत सक्रिय हुन्छन् भनेर यस्तो खतरनाक चीन विरोधी संस्था एसएफटीबाट उनले अनुदान लिएका छन्
उनले सहयोग लिएका छन्, डलर लिएका छन् भन्ने बित्तिकै सुदन गुरुङलाई अब तपाईँले गृहमन्त्री बनाउनुको अर्थ सिधा चाइना विरुद्ध युद्धको घोषणा हो कि होइन? खुलेआम टाटु देखाउँदै हिँडेका छन्, ट्याटु देखाउँदै हिँडेका छन्। फेरि अब तपाईँ गोर्खामा जन्मिनुभयो, तपाईँ मगरको छोरो, हुन त कतिले छेत्री भन्ठान, तपाईँ यति स्पष्ट बोल्नुहुन्छ। सुदन गुरुङको बोलीमा आगे पछि भन्ने लवज खुब छ। मानौ उनी या त तिब्बतमा लाउर खान गएका थिए, त्यो उनको उमेर परिवेशले बताउँदैन, या त तिब्बती धर्मशाला इन्डियामा बसेर पढेका थिए कि केहीसम्म। अब पढाइ त उनको राम्रो छैन, एसएलसी सो सराह होला, तर उनी एकदम रहस्यमय भूमिकामा छन्। हिजो भारी बोक्नेको सन्तान हुन्, आज 35 करोड बराबरको सम्पत्ति छ भनेर भनेका छन्। कुन आधारमा बिना व्यवसाय उनले आर्जन गरे भन्ने कुरो पनि आउला। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ देश एउटा गम्भीर सङ्कटमा गयो। तर उनलाई गृहमन्त्री बनाएर आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्न डिप स्टेट लागिसकेको प्रतीत हुन्छ। अब के छ यो सरकार, अब कसरी अगाडि बढ्ला? न संसद बजेट बोलाउने, धमाधम खाली यो बजेट भन्नाले यो बस्ती खाली गर्ने, यो सार्वजनिक अतिक्रमणको नाममा बस्ती खाली गर्ने, गरिब जनताहरूको रोइलो बढिराखेको छ। यसमा मात्रै यो सरकारको ध्यान छ, अरू महँगी नियन्त्रण लगायत अरू देशका समस्याहरू होइन, जनचासोका विषयहरूमा यो सरकार त्यति गम्भीर भएको देखिँदैन भनेर आवाज उठिराखेको छ पुण्य सर। अब बजेट कहिले आउने हो कि नआउने हो टुङ्गो छैन, कसरी हेर्नु भएको छ? अब यो सरकार, यो देश अब कसरी अगाडि बढ्ला यिनीहरूकै नेतृत्वमा? इतिहासमा सबभन्दा क्रूर मानिएका प्रधानमन्त्री जङ्गबहादुरले समेत मुलुकी ऐन जारी गरेका थिए बेलायतको भ्रमणपछि। उनले समेत आफ्नो जीवनको अन्त्यकालमा केही लोककल्याणकारी कार्य गरेका थिए। तर अहिलेको प्रधानमन्त्री त रोम जल्दा निरोले बाँसुरी फुके झै मदमस्त छन्। उनी स्याडिस्ट आनन्दमा रमाएका छन्। समाज पनि अर्काको घर जलेको भत्किएको देखेर आनन्दित भएको एकदमै स्याडिस्ट अवस्था। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार स्याडिस्ट अर्थात् परपीडक भएको अवस्था छ। र याद गर्नुहोला, जसले अरूको दुःखमा खुसी मनाउँछ त्यसलाई एक दिन दैविक दण्ड हुन्छ, त्यो पनि त्यही अवस्थामा पुग्छ। र हिजो यो भन्नाले यो सरकारलाई दण्ड हुन्छ होइन? अहिले त पुण्य सर यसरी आयो नि, भूमिहीन नागरिकको डिजिटल लगत सङ्कलन गरिँदै स्थानान्तरण प्रक्रियामा छुटेकालाई सम्पर्क आउन आग्रह भन्नाले लगत सङ्कलन प्रक्रिया त सरकारले गरिरहेको देखिन्छ नि त होइन? म तपाईँलाई भन्छु यो पनि सब एउटा बहाना हो। हिजो तपाईँहरूले जलाउनु भयो, आज भत्काउनु भयो, भोलि के गर्दै हुनुहुन्छ तपाईँहरू? यो देश विरुद्ध सब हिसाब किताब छ। त्यसकारण यो देश जोगाउने बेला आयो। नेपाललाई बहुआयामिक द्वन्द्वको भुमरीमा झाँकिँदैछ। नेपाल असाध्यै पेचिलो अवस्थामा छ। विदेशी शक्ति केन्द्र यहीँ बसेर चलखेल गरिरहेको बेला, यस्तो बेलामा सम्पूर्ण नेपाली एकताबद्ध हुनुपर्नेमा नेपालीको बिचमा घृणा अफवाह होइन, भोलि ती सुकुम्बासीहरूलाई गिजाउने उ गर्ने अवस्था आइरहेको छ। यस्तो हो लगत सङ्कलन गर्ने भनेको के हो भने अब यहाँनिर असली सुकुम्बासीहरू भूमिहीनहरू को हुन्? उनीहरूको बाँच्ने अधिकार अब उनीहरू सबैसँग निसाब प्रमाण छैन। निसाब प्रमाण भएको ठाउँ तपाईँले भत्काइसक्नुभयो, त्यहाँ कति कागज बाँचियो होला, कति के भयो होला, लगत त त्यहीँ बसेर भिडाउनु पर्थ्यो नि। तपाईँले त्यो बस्तीलाई पहिला लगत सङ्कलन गरेर, अब मेरो तर्क मान्नुहुन्छ भने म त त्यही बस्तीलाई व्यवस्थित गर्नु पर्थ्यो, त्यहीँ लाल पूर्जा दिनु पर्थ्यो, हुकुमबासीलाई त्यहाँबाट विस्थापित गर्नु पर्थ्यो, हटाउनु पर्थ्यो, असली सुकुम्बासीको बरु व्यवस्थित घर त्यहीँ बनाइदिनु पर्थ्यो, त्यही राम्रो गर्नु पर्थ्यो भन्ने मान्छे हो। अनि हुकुमबासीको घरमा सुकुम्बासी राख्नु पर्थ्यो भन्ने अब भत्काइयो। अब लगत सङ्कलन गरेर अरबौँ खरबौँ राज्यलाई बोझ बोकाएर तपाईँ सस्तो लोकप्रियताको काम गर्नुहुन्छ होला, त्यसलाई चुनावी एजेन्डा बनाउनुहुन्छ होला। तपाईँले लगाएर हामीले सुकुम्बासीको लागि यस्तो गऱ्यौँ भनेर एउटा कथित बस्ती निर्माण गर्ने कुरा हुन्छ होला। त्यसले रोजीरोटीको व्यवस्थापन हुन्छ, रोजगारी खोसिएको कुरोको क्षतिपूर्ति हुन्छ, आत्महत्या गरेर मान्छेको ज्यान फर्किएर आउँछ। अब उनीहरूलाई तपाईँको नाम मात्रको कौडीको जमिन काहीँ दिलाइदिने होला, एकदम भकभक उम्लिने गर्मीमा लगेर राखिदिने होला काहीँ। अब यो मानवीय कुरा छैन, यो पनि एउटा झारा टार्ने। यो त अस्तिदेखि भनेको थियो त लगत सङ्कलन गर्छौँ आदि इत्यादि। अब त्यहाँ 9,000 10,000 20,000 भन्दा माथि मान्छे गएका छैनन्, जबकि लाखौँ विस्थापित भएका छन्, सडकमा सुतेका छन् मान्छे। हिजो एउटा तपाईँको बिचरा त्यो कहिलेदेखिको एउटा कर्मचारी भएछन्, खाइ नखाइ 49 सालमा जमिन किनेको भन्थे, तराई मुलका मान्छे रुँदै आथे होइन, एउटा बच्चा पनि रुँदै थिए, हेर्नुहोस् त बिचल्ली भयो। अनि यस्तो रोआएको छ, यस्तो मान्छेको बिजोग भएको छ, यति धेरै बच्चा बुढाबुढी युवाहरूको भविष्यमाथि तोप गोला चलाइएको छ, यति धेरै बर्बाद पारिएको छ, सायद यसको क्षतिपूर्ति हुँदैन। अब हर्क साम्पाङज्यू नेकपा एमाले सबै मिलेर सुकुम्बासी दिनहीन दुखी गरिबको पक्षमा लाग्नुपर्छ। र आज इतिहासमै पहिलोचोटि नेपालमा ड्याङ ड्याङ मन्दिर भत्काइएको छ।
हर्क साम्पाङको नेतृत्वमा यो गरेलाई यो पास्टर हर्केले भत्कायो भन्थे। आज बालेन शाहले त्यही गर्दा आफूलाई धार्मिक अभियन्ता भन्नेहरू कुन दुलामा लुकेर बसेका छन्। यसको विषयमा बोल्नु पर्दैन। मन्दिर भत्काउने भने सानो कुरा हो, अनि विद्यालय भत्काउने कुरा छ। विद्यालय त सार्वजनिक जग्गामै बन्छ। मन्दिर भत्काउने होला, अरू थप मन्दिर भोलि विद्यालय भत्काइसके, गुम्बा भत्काइसके। बुद्ध जयन्तीको दिनमा बुद्धको गुम्बा भत्काएका छन्। इतिहासमा यति ठुलो अन्याय र अत्याचार कहिल्यै भएको छैन। होइन, दुर्गा प्रसाईले पनि नेपाली सेना सुकुम्बासी बस्तीमा हुनुपर्ने कि लिपुलेकमा भन्नुभएको छ। दुर्गा प्रसाईले, हर्क साम्पाङले पनि लिपुलेकमा सेना कहिले जान्छ कि यस्तो अब सुकुम्बासी बस्तीमा मात्रै हो आतङ्क भनेर भन्नुभएको छ उहाँले पनि। त्यही त भने इतिहासमा योभन्दा ठुलो ज्यादती अन्याय कहिले पनि भएन। अब यो ढङ्गको ज्यादती अन्यायको कुन क्षतिपूर्ति हुन्छ? अब लिपुलेक कालापानी लिप्याधुरा सुरक्षित गर्न जानु पर्दैन? हर्क साम्पाङले भने त्यसो भए यो सरकारले राजीनामा दिनुपर्छ, बालेनले राजीनामा दिनु पर्छ। सरकारले वास्तवमा राजीनामा दिनै पर्छ। किनभने यो सरकार नागरिक सरकार थियो भने संसद चल्दै थियो। होइन, एउटा नागरिकको पनि त आँसु पुस्नको लागि यो सरकारले काम गर्नु पर्यो नि, होइन? यहाँ त 90-95% हुकुमवासी भयो भन्दैमा जस्तो 1000मा 90-95% सुकुम्बासी 900 भयो भने 100% 100 जना जति त सुकुम्बासी नै थियो होला नि त। तिनीहरूको न्यायको लागि त्यो सरकार लड्नु पर्ने। 100 होइन, 1 जनाको लागि पनि त्यो राज्यको त उत्तिकै दायित्व हुन्छ नि, होइन? त्यहाँ 100कडा 95% सुकुम्बासी नै हुन्। यहाँ गलत त्यस्तो पो हो पुनि सर? हो। यहाँ त यसरी आयो नि त 90-95% चाहिँ नक्कली सुकुम्बासी, तिनीहरू हुकुमवासी हुन्, 5-10% मात्रै सुकुम्बासी हो भन्ने हिसाबले मिडिया ट्रायल गरियो नि त पहिला। मिडिया ट्रायल यो देशमा सबभन्दा घातक कुरा के भएको छ भने सुरुमै यो घर भत्काउने कुरालाई ग्लोरिफाइड गरियो। घर भत्काउनेहरूलाई हिरो बनाइयो। भत्काउने बिगार्नेलाई दैत्यकरण गरेको भए आज यो दिन देख्नु पर्दैन थियो। आज बालेन शाहको डोजर यसरी फुक्का फाल बस्तीहरूमा पुगेर बस्तीलाई बमले उडाए जस्तै ध्वस्त पार्नुको पछाडि, सारा गरिब दुखी खेद्नुको पछाडि मिडियामा भएको गलत अफवाहपूर्ण सूचना र घटिया राक्षसी कुरालाई एकदमै देवत्वकरण गरेर पेश गर्नु पनि एउटा कारण हो। सुरुदेखि नै मिडियाले, खास गरी सोसियल मिडिया जिम्मेवार भएर यो ज्यादती भयो, यो मानवता विरोधी अपराध भयो, यस्तो हुनु हुँदैन भन्ने आवाज सहित भिडियो बनाइदिए भए यस्तो हुँदैन थियो। आज यो दुर्दिन देख्नु पर्दैन थियो। मान्छेको दिमाग घुर्दैन थिए। आज गलत सूचना दिएर गरिबहरूप्रति अन्याय गरिएको छ। बिचरा उनीहरूले जिन्दगीभरको कमाइले 1 तोला सुन किने भने उनीहरू हुकुमवासी भनेर बदनाम गरिएका छन्। बिना आम्दानी 200 तोला सुन राख्नेको चाहिँ जय जयकार भएको छ। यो काहीँ नभएको जात्रा हाँडी गाउँमा कलियोग लागेको छ। र मैले तपाईँलाई होइन, अहिले गृह मन्त्रालय सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरेको छ जसरी सार्वजनिक एलानी जग्गाको अतिक्रमण बनाएका संरचनाको भत्काउन भने चाहिँ अब देशभर डोजर चल्ने भयो पुग्ने सर। अब डोजरमै हुने भयो देश। अब यस्तो भयो। अब यो त तपाईँको के भने आधी देश खाली गर्छ यस्तो अवस्थाले। अब नेपाली कहाँ जाने? नेपालीलाई के गर्न खोजेको? नेपालीको भिडन्त गर्न खोजेको? र यो अवस्थाले चाहिँ के देखिन्छ भने राजनीतिक विद्रोहको निकट यो देश उभिएको छ। र तपाईँलाई भन्छु, जुन दिन गरिब दुखी भोगी असहाय उठ्छन् नि झुरुक्कै, दिनमा दुनियाँको कुनै पनि ताकतले रोक्न सक्दैन। केवल 10,000 मान्छे उत्रिँदा मानव समुद्र देखिन्छ। त्यो भिड उत्रिएर हिजोको सत्ता अन्यायपूर्ण तरिकाले फ्याँकेको थियो। भोलि न्यायको लागि लाखौँ जनता खडा भएर जनविद्रोह गरे भने शासकहरू भाग्ने ठाउँ पनि पाउँदैनन्। हस् पुनि सर, महत्त्वपूर्ण संवादले धन्यवाद। कति मिनट पुऱ्याएको?